मलाई लाग्छ यो एकदम सेन्सिटिभ केस हो होइन, अनि उहाँहरू बिच एउटा प्रेम भएको देखिन्छ, त्यो बिचमा चाहिँ कस्तो खालको अब्सट्याकल आयो, किन उत्तर चढाव आयो र किन सम्बन्ध बिग्रियो त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, घट हेर्दाखेरि त्यही देखिन्छ। म चाहिँ उहाँहरू दुवैजनालाई एकदमै शुभकामना दिन चाहन्छु, मेरो विचारबाट त दुवैजना निर्दोष साबित भइदियोस् त्यही नै राख्नुहोस्। अब डिसिजन चाहिँ यस्तो रह्यो, हाम्रो हातमा केही पनि छैन अहिले, किनकि डिसिजन चाहिँ अब कानुनको हातमा गइसकेको भएर हामीले भन्नु मात्रै हो, डिसिजन चाहिँ हाम्रो कानुन। प्रत्येक सम्बन्धमा केही न केही झगडाहरू, प्रत्येक प्रेममा केही न केही गुनासाहरू हुन्छन्। अब पहिला सानो थियो, कसैलाई पनि थाहा थिएन होला यति सानो इस्यु अदालतसम्म पुग्छ भन्ने खालको। अब हामीले त अब दुवैजनाको भलो चाहने त हो, पुरा ममा चाहिँ मैले उसकोमा म आफूलाई पाउँथेँ, सायद मेरोमा पनि उसले पाउँथ्यो होला, किनभने हाम्रो चलचित्र क्षेत्रको जुन चाहिँ करियरको ग्राफ छ त्यो चाहिँ हाम्रो सुरुदेखि हजुरहरू सबैलाई थाहा छ एउटै खालको छ, जस्तै म्युजिक भिडियो ब्याकग्राउन्डबाट नै हामीहरू आएको, सँगसँगै चलचित्र पनि गरेका थियौँ र थुप्रै कामहरू सँगै पनि गऱ्यौँ, सँगै एक किसिमको फ्यामिली रिलेसन पनि थियो, त्यो किसिमको एक किसिमको अट्याचमेन्ट थियो, सबै चिज राम्रो थियो। अब अकस्मात एउटा नघट्नुपर्ने घटना चाहिँ घटिएको छ। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। आउटपुट कस्तो कस्तो निस्कियो र एक्सपेक्टेसन के राख्नु भएको छ? थ्याङ्क यू, सबभन्दा पहिला सबैजना मिडिया मित्रहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। मन्तर म पनि आज मैले हाम्रो म लगायत मेरो सम्पूर्ण टिम मिलेर यति मेहनतका साथ बनाएको गीत मन्तर मोहनी र प्रेम अड्डा दुवै रिलिज गर्ने मौका पाएँ। यो गीतमा सिर्फ एउटा इन्टरटेन्मेन्ट पर्पजको हिसाबले बनाइएको हो र मन्तर मोहनीको पहिला कुरा गर्नुपर्दाखेरि चाहिँ नि मन्तर मोहनी 2019 मैले रेकर्ड गरेर राखेको, त्यसपछि पेन्डेमिक आएर त्यो अड्केर त्यो मन्तर मोहनी प्रायः यहाँ नेपालमा चाहिँ दुई दिन चार दिनमा गीत रिलिज गर्ने त्यस्तो कति छिटो गर्न सक्दो रहेछ, तर मेरो यो गीत के भयो भयो यति धेरै कुराले मलाई त्यो रोकथाम लगायो त्यस्तो भयो। तर यो गीतबाट मैले आई थिङ्क आफूले आफूलाई आई फाउन्ड माइसेल्फ एज अ डिफ्रेन्ट पर्सन, किनभने यसमा मैले धैर्यता के हो भन्ने कुरा सिकेँ, टिम वर्क भन्ने कुरा के हो सिकेँ, अनि त्यसपछि यसमा मित्रता के हो भन्ने, पङ्क्चुअलिटी के हो भन्ने मैले आफैले सिकेर अरूलाई पनि अलिअलि केही जाने बहुत कुछ सिकाएँ होइन। अनि एकदमै ट्यालेन्टेड यङ एक्टरदेखि लिएर टेक्निसियन्सहरूसँग काम गर्ने मौका पाएँ, सो म नै आई थिङ्क आई ग्रु एज अ डिफ्रेन्ट पर्सन जस्तो लाग्छ मलाई यो यो प्रोजेक्टबाट। र सबैजनाले हेरिदिनु होला यति मेहनत गरेको टिम छ, यसमा मलाई एकदमै साथ दिने टिम हरि उमा गाईजीलाई धन्यवाद, छुट्याउने नाम नहुने नामहरू थुप्रा छन् तर मनदेखि म फेरि भन्न चाहन्छु धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु, मैले जसलाई जसलाई बोलाएँ सबैजना आउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद। यो गीत एकदम हाउसफुल नै भएको छ, हाउसफुलै भएको छ। मन्तर मोहनी भन्न चाहन्छु, मन्तर मोहनी ओएसआर डिजिटलबाट आइसकेको छ र प्रेम अड्डा चाहिँ नि जुन 50 वर्ष अगाडि गरिएको गाना थियो त्यसलाई गीतको पनि भाग्य हुने रहेछ, 50 वर्ष सायद मेरो लागि कुरा हो कि त्यो जस्तो पनि लाग्यो। अनि म महको छोरी भएको नाताले गर्दाखेरि एउटा जमरको चाहिँ मैले के गर्न पाएँ भने महजोडी चाहिँ छुट्टै छुट्टै मिडियामा म्युजिक भिडियो लिएर आएँ भन्ने आरोपहरू पनि लाग्न सकेका हुनसक्छन्, तर मैले यसलाई चाहिँ यो गलत हो है, महजोडी अहिले पनि सँगै छन्, चाहे त्यो म्युजिक भिडियो होस् चाहे जेसुकै होस् सँगै छ भन्ने एउटा सानो तरिकाबाट प्रमाण पनि गर्ने मौका पाएँ जस्तो लाग्छ। सो मैले उहाँहरूलाई डिरेक्सन गर्नु पाउनु भनेको छोरी भएर त प्राउड फिल छँदैछ, तर एउटा सानो क्रिएसन गर्ने मान्छेलाई पनि मलाई धेरै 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 म चाहिँ खुसी छु र सबैजनालाई फेरि एकचोटि थ्याङ्क यू थ्याङ्क यू। म जोडीका एउटा मौरी हुनुहुन्छ किरण विशेष होइन, र यो यो गीत भिडियो र यो सबै व्यक्तिहरूको बारेमा तपाईँले के भन्न चाहन्छ? सर्वप्रथम त अब छोरीलाई धेरै धेरै धन्यवाद, ऊ पहिलेदेखि नै क्रिएटिभ क्रिएसन गर्न सक्ने एउटा अत्यन्त जुझारु र अत्यन्तै त्यो एउटा चुलबुले एउटा प्रपुष्टन र एउटा काम गरिरहनु पर्ने खालको एउटा नेचरको थिए, उसलाई त हामी सानो बच्चादेखि नै चिनिरहेको, अहिले आएर यो मन्तर मोहनी भन्ने हेर्दाखेरि चाहिँ एउटा ज्यादै ठुलो ब्यानरबाट बनेको एउटा ठुलो क्राउड राखेर बनाएको एउटा चाहिँ फिल्मको भिडियो जस्तो लाग्यो, र कन्सेप्ट वाइज पनि जुन त्यो
उसले त्यो त्यो जुन त्यो भूतहरूको त्यो त्यो गरेको त्यो कन्सेप्ट मदन दाई हरदाईलाई स्टिल राखेर त्यो गरेको उहरू त्यो एक्स्ट्रा नसोचेको कुराहरू त्यहाँ पर्दामा देख्न पाउँदाखेरि चाहिँ छोरीप्रति गौरव लाग्यो. र उसले उसको सबभन्दा पहिले त्यो एउटा त्यो बग्गीमा एउटा गरेर पहिलो दिन भन्ने यसैबाट यो एकदमै क्रिएटिभ र क्रिएसन गर्न सक्ने केटीहरू चाहिँ भनेर मैले पहिले नै सोचेको थिएँ. आज यसले थप यो गानाले थप प्रुफ के गरिदियो भने ऊ नेपालको नाम चलेको कोरियोग्राफर र के अरे डाइरेक्सन गर्ने मध्येमा कमी छैन भन्ने कुरो चाहिँ यो अहिले दुईवटा गानाबाट प्रुफ भयो. अत्यन्तै एउटा खुसी लागेको छ. ज्यादै नजिक ज्यादै सानो उमेरबाट चिनिरहेको छोरीबाट यस्तो ठुलो आज जमघटको साथ सबैलाई धन्यवाद पनि दिनुपर्छ. हाम्रो सन्दीपको छोरीले पनि एकदमै त्यो छोरीको नाम के अरे साम्राज्ञी उसले पनि अत्यन्तै राम्रो काम गरेको छ. म एउटा कुरा भन्न चाहन्छु, सन्दीपले चाहिँ मलाई फर्स्टमा त्यो फोटो पठाउँदाखेरि म झसङ्ग भएको थिएँ किनभने सानो बेलामा साम्राज्ञी जस्तै देख्थेँ कि म पनि. अनि उसले सन्दीपले पनि मलाई भनेको थियो कि कस्तो तपाईँ जस्तै देख्छ भनेर. अनि यो यो मन्तर मौनीमा चाहिँ सबभन्दा पहिले म्युजिक आउँदा आउँदै सबभन्दा पहिले हाम्रो नातिनी यमन छोरीलाई त्यो राम्री हिस्सी परिकी मदन दाईले भन्नु नि हाम्रो घर परिवार सबभन्दा गोरी त्यो गोरीलाई अत्यन्तै क्यामेराले अझ राम्रो र डाइरेक्सन पछिबाट अझ बढी राम्रो तरिकाले गरेर अनि उसको उसको डाइरेक्सन पछि मात्र राम्रो भयो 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 यो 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 एउटा जुरोले प्रशंसा गरेर सकिँदै सकिँदैन. उसको जुन थियो यो गर्ने त्यो हरकतहरू यो यो छ नि त्यो मिठो अदा छ हाम्रो नेपालको चर्चित नायिकाहरूले जस्तो नेताहरू है अब रेखा थापा करिश्मा कृष्टि मैनाले अहिले पछिल्लो समयका आज पूजा अर्चन लगायतका सम्पूर्ण आचल शर्मा लगायतका सम्पूर्ण हिरोइनहरूले गरेको अदाभन्दा कम थिएन नानी. यसलाई पनि बधाई छ. यता निरुता सिंहज्यू तपाईँको छोरी जुन दाल भात तरकारीमा सम्मे हुनुहुन्थ्यो लामो समय चाहिँ भेट होला है यो कोरोनाले गर्दाखेरि पनि हामी चाहिँ भेटघाट हुन पाएन के भन्नु छ. होइन ऊ त मेरो फ्यामिली रिलेसनको बहिनी मेरो आत्मीय बहिनी मलाई ज्यादै माया गर्ने बहिनी र हाम्रा कुनै पनि कार्य शुभ कार्य कुनै पनि काम गर्दाखेरि सल्लाह लिने एक अर्कामा पारिवारिक सल्लाह व्यावहारिक सल्लाह अब एउटा कुरो जिन्दगीमा बिहा गराउनु चाहिँ मैले सकिनँ. अब बिहा गराउनु चाहिँ सकिनँ कोही खोजिरहेको छ अब कोही मलाई मन परेर भएन नि त मलाई मन पर्ने खाना ल्याएर भने नि उसलाई मन पर्ने खाना ल्याउनु पऱ्यो. दुई चारजना हिरोइनको चाहिँ ठेका परेको छ त्यो मध्ये मेरो बहिनी प्यारी बहिनी मेरो आफ्नै एउटा आमाकै भुँडीबाट जन्मेको जस्तो मलाई लाग्छ. निरुता अत्यन्त शालीन भद्र एकदमै पोजिटिभ भाइबहरू हेर्नुहोस् यो दिमागमा जे छर्यो नि हामीले बाली बारीमा पनि जे छर्यो राम्रो बिउ छर्यो भने राम्रो चिज पाइन्छ. त्यस कारणले दिमागमा पनि राम्रो चिज छर्नुपर्छ. त्यस कारणले राम्रो चिज छर्ने प्यारी बहिनी हाम्रो वीरता मलाई लाग्छ. नेपाल इन्डस्ट्रीले अत्यन्तै राम्रो शालीन भद्र र एकदमै उत्कृष्ट एक्टिङ गर्ने खालकी बहिनीलाई पछिल्लो समयमा केही वर्ष ग्याप भएको बेलामा चाहिँ दाल भात तरकारीले त्यसलाई त्यो एउटा त्यो नजिक बनाउने काम गर्यो. त्यसको निरन्तरता हो जस्तो पनि लाग्छ. अहिले बहिनीले जुन अहिले जज गरिरहेको छ त्यो जज्दा पनि अत्यन्तै राम्रो तरिका अत्यन्त राम्रो उसबाट चाहिँ उसले काम गरिरहेको छ. म खुसी लाग्छ प्राउड लाग्छ खुसी लाग्छ बहिनी धन्यवाद. ओके किरण दाईलाई धेरै धेरै धन्यवाद. म यति भन्दै हस् नमस्कार. अवचित पालो हाम्रो प्यारो पुष्पजीको पालो छ र पुष्पजीले सरनाजीसँग पहिलो पटक स्क्रिन सेयर गर्नुभयो र एकदम न्यु एक्टरसँग स्क्रिन सेयर गर्दाखेरि अनुभव कस्तो रह्यो त्यो सेयर गरिदिनुहोस्. सबैभन्दा आज चाहिँ दुईवटा गीत रिलिज भएको छ एउटा म संसारबाट र ओएसआरबाट. मैले चाहिँ अब मन्तर मोहनीबाट चाहिँ जोडिने मौका पाएँ जहाँ चाहिँ हाम्रो टिम यस्तो थियो कि हाम्रो लेजेन्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरूसँग जोडिन पाउँदाखेरि जहिले पनि मलाई पोजिटिभ भाइब्स पोजिटिभ एनर्जी एकदमै आउँछ. एउटा दाल भात तरकारीको एउटा अट्याचमेन्ट छ उहाँहरूसँग काम गर्दाखेरि हरिवंश दाई मदन दाईहरू अनि त्यो आफ्नो ठाउँमा थियो. त्यसै पनि ममा जब कुरा आयो यो भिडियोको लागि एक किसिमको एनर्जी आइसकेको थियो. त्यसमाथि सराना दिदीले चाहिँ मेरो दोस्रो सहकार्य हो उहाँको निर्देशनमा मैले काम गर्ने चाहिँ पहिला पनि गरेको थिएँ राम्रै फिडब्याक आएको थियो. र अहिले चाहिँ यो गीतको कन्सेप्ट हेर्दाखेरि र यो गीतको स्केच हेर्दाखेरि चाहिँ मलाई लाग्थ्यो यो गीत यो भिडियो पक्कै पनि केही न केही डिफ्रेन्ट चाहिँ बन्छ. र दिदीले यति मेहनत गर्नुभएको थियो त्यो ड्रेसदेखि लिएर
हामीले त्यो भ्याम्पायरको दाँतले पनि कति दुःख दिएको थियो त्यतिखेर. त्यो चाहिँ एउटा फ्यान्टासी एउटा म्युजिक भिडियोमा त्यो टाइपको एनिमेटेड धेरै चिजहरू चाहिँ त्यति बनेको छैन जुन चाहिँ यो भिडियोमा देख्न पाइन्छ. सो मलाई लाग्छ सम्पूर्ण दर्शकहरूले चाहिँ एकदमै साथ दिनुहुन्छ र शरणा दिदीलाई पनि बेस्ट विशेष भन्न चाहन्छु. एकदमै राम्रो डिरेक्सन र राम्रो गीत रहेको छ र राम्रो पर्फर्मेन्स पनि गर्नुभएको छ. अल द बेस्ट. थ्याङ्क यू. थ्याङ्क यू. हाम्रो मन्तरमोहनी र प्रेमदा त छँदै नै छ. अब चाहिँ तपाईँहरू लामो समयपछि यसरी आउनु पनि भएको छ. राजभात तरकारीसँगै काम गरे पश्चात होइन त्यसबिचमा धेरै घटना परिघटनाहरू घटिसकेका छन्. यो दुईजनाको यो भेट चाहिँ बिचमा पनि एक दुईचोटि भयो जस्तो लाग्छ होइन. गाना आज आएँ हेर्नलाई र मैले बहिनीको त्यो गाना पहिलो दिन भन्ने गाना चाहिँ मलाई त्यो हाम्रो दाल भातको सुटिङको बेलामा मदन दाईले त्यो म कहिले पनि बिर्सिनँ. हाम्रो क्लाइमेक्सको सुट भइरहेको थियो हाम्रो सुटिङको पहिलो उयो थियो. त्यो टाइममा उहाँले देखाउनु मेरो छोरीले यसरी गीत गाउनुहुन्छ भनेर उहाँले यसरी यो गरेको उसको आफ्नै कन्सेप्ट भनेर जुन देखाउनु भयो नि मलाई म त सङ्गमा कस्तो राम्रो कन्सेप्ट कति राम्री कस्तो यस्तो मतलब एउटा भन्छ नि हुँदै बिरुवाको चिल्लो पात त्यो चाहिँ प्रुभ गर्नुभएको थियो उहाँले. अनि दाईले त्यो देखाएपछि उहाँले छोरीको कुरा गरेर जुन चाहिँ आँखाबाट आँसु आएको झरेको नि ओहो म दाईसँग मेरो आँखाबाट यति धेरै माया छोरीलाई उहाँ टाढो हुनुहुन्थ्यो छोरीसँग टाढो मेरो छोरीलाई भन्ने कुरा गर्नुभएको. अनि दाईलाई जहिले पनि म मदन दाईलाई भेट्छु मेरो आफ्नो बुवालाई भेटेँ जस्तो लाग्छ क्या मलाई मेरो बाबाको मलाई भाइ बनाउँछ. म साँच्चै नै मनदेखि नै माया पनि गर्छु र म रेस्पेक्ट गर्छु र अब त्यो मह जोडी भनेको जस्तो कुरै छैन है. अनि मह जोडीको यो छोरी कति चाहिँ ट्यालेन्टेड रहेछ भन्ने कुरा चाहिँ आज साँच्चै नै प्रुभ भयो. आज हेऱ्यो ओहो यस्तो लाग्यो हाम्रो इन्डस्ट्रीमा एउटा नयाँ हिरोइनको एउटा इन्ट्रोड्युस भयो एन्ट्री भयो भने यस्तो लाग्यो मलाई. यस्तो राम्रो देखेको यस्तो क्रिएटिभ अनि यो भ्याम्पायरको यो कन्सेप्ट चाहिँ फर्स्ट टाइम होला सायदै कुनै म्युजिक भिडियोमा यो प्रकारले. अनि कन्सेप्ट नै अलग एउटा बच्चालाई लिएर त्यो बच्चाको एउटा त्यो फ्यान्टासी होइन एउटा फ्यान्टासाइज गरेको त्यो चिजलाई कस्तो राम्रोसँग दर्शाएको. अनि मदन दाई र हरि दाईलाई दुईजनाले जुन चाहिँ क्यारेक्टर जुन पोर्ट्रे गरेको छ त्यो पनि यति राम्रो लागेको त्यो एकदम त्यो केही छैन तर त्यसमा बहुत कुछ छ क्या. यस्तो राम्रो एकदमै राम्रो प्रकारले उहाँले उहाँको प्रेजेन्टेसन कन्सेप्ट होइन त्यो खालको अहिले यस्तो सबै मल्टी ट्यालेन्ट हाम्रो हिरो ह्यान्डसम ठ्याक्क एन्ट्री कस्तो ह्यान्डसम झन् अहिले झन् बडी सडी बनाएर त अहिले त झनै राम्रो. पहिला पनि राम्रै थियो राम्रो लाग्थ्यो मलाई त आजको यसमा हेरेको झन् अर्कै गेटअप कस्तो ह्यान्डसम लुक एकदमै एकदम राम्रो लाग्यो मलाई. मलाई एउटा कुरा थप्न मलाई पुष्पजी र मैले सुटिङ गर्दाखेरि अब मलाई म चाहिँ निर्देशन मैले गर्ने बेला आफै एक्टिङ गर्दाखेरि चाहिँ कस्तो अलि लाज लागेको जस्तो त्यस्तो फिल हुन्थ्यो. अनि हामीहरू त्यो क्लोजअप सिनहरूमा हामी त्यो सुटिङ गर्दाखेरि उहाँले मलाई दिदी तपाईँलाई लाज लाग्यो हो भनेर सम्झाउने केही लाज नमान मेरो आँखामा हेर्नुहोस् आँखा यति कम्फर्टेबल बनाइदिनु हुँदो रहेछ कि. सो एकदम फर्चुनेट फिल गर्छ. जति आर्टिस्ट राम्रो एज अ पर्सन पनि त्यति नै राम्रो मैले देखेको मैले भेटेँ. फर्स्ट डे मैले त्यो दाल भातमा फर्स्ट टाइम काम गरेँ त्यति बेला पनि के भने उहाँले हामी साथी जस्तै उहाँ म आचार बहिनी हामी साथी जस्तो पनि तर एट द सेम टाइम मलाई त्यो रेस्पेक्ट पनि दिनुहुन्थ्यो र त्यो माया र त्यो काम गर्न कम्फर्टेबल होइन त्यो मैले फिल गरेँ. एकदमै राम्रो एकदमै मनपर्ने मान्छे एकदम मुम्बईबाट आए पछाडि तिनजनाको गेट टुगेदर पनि भयो है आजजी हजुरको र पुष्पजीको क्रिसमस इभमा हामी भेट भयो. हामी दाल भात टिम हामी भेटेर हामी रमाइलो गरेको थियौँ. खिचडी पाएको त खिचडी हेरेर रमाइलो हाम्रो त गफ्थ्यो खिर पनि दाल भातको बेलामा हामीले रमाइलो गर्थ्यौँ क्या सुटिङको बेलामा. अनि पोखरामा त्यो रुममा बसिरहेको त्यहाँदेखि जाउँ भने त्यहाँदेखि बाहिर गएर अरूले चिन्ला नचिन्ला हेर्दैन हामी चाहिँ बेलुका राति गएर त्यो स्ट्रिट फुड खानलाई जान्थ्यौँ हामी रमाइलो गरेर सुन्ने बेलुका कोही नभएको अनि हामी त्यहाँनिर दौडधुप हाम्रो त्यहाँ त्यो रमाइलो गरेको त्यही कुराहरू नै फेरि हामीले एकदम रिकल गऱ्यो त्यो सबै कुराहरू त्यही रमाइलो गऱ्यौँ. उहाँ चाहिँ अब यति धेरै सदाभार हुनुहुन्छ होइन उहाँको गुनासो छ कि यति धेरै हुँदाहुँदै पनि तर मेरो
जीवनको साथमा चाहिँ भइदिएको भए भन्ने खालको छ तपाईँको चाहिँ के छ सुझाव गुनासो चाहिँ कहिले गरे खोज्ने जिम्मा दिएको आफैले भिनाजु खै भन्छ जिम्मा दिएको अहिले मेरो त म्यामले धेरैजनालाई जिम्मा पनि लगाइसक्नु भयो क्या भिनाजु खोज भनेर सबैले आएर सोध्छ त जसले सोध्छ खोजिदिनु पर्यो नि त होइन पुष्पजीलाई यो जिम्मेदार आएको छ कि छैन काँधमा जिम्मेवार चाहिँ आएको छैन मैले इन्टरभ्यू हेरेको थिएँ अस्ति राज्य सर हजुर मेरो लागि खोज्दैन म हजुरको लागि कस्तो खालको बुहारी मलाई थाहा छ यस्तो राम्रो मान्छे यस्तो जेन्टल यस्तो राम्रो एकदम सुबानी भद्र सबैसँग राम्रो छ सबैलाई रेस्पेक्ट गर्ने त्यस्तो मान्छेको बुहारी पनि त्यस्तै आउनु पर्यो नि त हजुर पनि यति राम्रै हुनुहुन्छ सुन्दर हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ त्यही अनुसारकै आउनु पर्यो कस्तो हुनुहुन्छ मलाई लाग्छ हाम्रो दालभात तरकारीको केही समय बिताए अनुसार चाहिँ उहाँ एकदम सानसानो कुरामा चाहिँ खुसी हुनुहुन्छ एकदमै ठुलो एम छैन अनि आफ्नो कला रेस्पेक्टलाई चाहिँ एकदमै पूजा गर्ने मेहनत गर्ने मान्छे हो उहाँलाई चाहिँ त्यो बुझिदिने मान्छे चाहिँ चाहिन्छ मैले बुझेँ हुन्छ हजुर डल्ले खुर्सानी त कुरै नगर यता सरनाजी उहाँहरू दुईजनाको जीवनमा कस्तो व्यक्ति आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई र एकदम अन्त म्यारिज लेट हुँदैन होइन तर पनि समय अझै बाँकी छ सबैभन्दा ठुलो चाहिँ नि माया गर्ने नै हो मनको कुरा बुझ्ने सिम्प्लिसिटीमा ध्यान दिने उहाँहरूको कामलाई एप्रिसिएट गर्ने आई थिङ्क त्यो यो मान्छे भनेर एक दिनमा चिनिँदैन त्यो मान्छेलाई त्यो मान्छेसँग पटक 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 माया कुइरती भइरहन्छ त्यस्तै किसिमको मान्छे हजुरहरूले फेला पार्नु होला अथवा कतै कुरिरहेको छ होला मेरो चाहिँ नि एकदम मनदेखि शुभकामना छ हात हेर्न आएको भए हेरिदिन्थेँ तर आउँदैन यतिकै हेर्न चाहिँ आउँछ तर पढ्न आउँदैन कहाँ कुरिरहेका छन् भनिदिनु होला फिल्म क्षेत्रकै यो अनगोइङ अहिलेको सिचुएसनकै कुराकानी गरौँ होइन पुष्पजीलाई मैले सोध्न चाहेँ यो जुन अहिले कन्ट्रोभर्सी चलिरहेको छ नि यो अहिलेको सिचुएसनलाई लिएर चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ कुन कन्ट्रोभर्सी जुन आइरहेछ हामी सबैलाई थाहा छ होइन यो सिचुएसनलाई चाहिँ यहाँले कसरी निहाल्दै हुनुहुन्छ मलाई लाग्छ यो एकदम सेन्सिटिभ केस हो होइन अनि उहाँहरू बिच एउटा प्रेम भएको देखिन्छ त्यो बिचमा चाहिँ कस्तो खालको अब्स्ट्याकल आयो किन उत्तर चढाव आयो र किन सम्बन्ध बिग्रियो त्यो उहाँहरूको व्यक्तिगत कुरा हो झट्ट हेर्दाखेरि त्यही देखिन्छ म चाहिँ उहाँहरू दुवैजनालाई एकदमै शुभकामना दिन चाहन्छु मेरो विचारबाट त दुवैजना निर्दोष साबित भइदियोस् त्यही नै राम्रो कुरा के हुन्छ नि फिल्म इन्डस्ट्री एज अ युनिटी भएर चाहिँ उहाँहरूकै दुवैजनाको पक्षमा चाहिँ केही राम्रो डिसिजन लिए हुन्थ्यो भने यहाँलाई लाग्छ कि लाग्दैन अब डिसिजन चाहिँ यस्तो रह्यो हाम्रो हातमा केही पनि छैन अहिले किनकि डिसिजन चाहिँ अब कानुनको हातमा गइसकेको भएर हामीले भन्नु मात्रै हो डिसिजन चाहिँ हाम्रो कानुनले नै गर्नुपर्छ होइन यो त्यही भने नि मैले अब प्रत्येक सम्बन्धमा केही न केही झगडाहरू प्रत्येक प्रेममा केही न केही गुनासाहरू हुन्छन् अब पहिला सानो थियो कसैलाई पनि थाहा थिएन होला यति सानो इस्यु अदालतसम्म पुग्छ भन्ने खालको त्यसमा चाहिँ विभिन्न सोर्सहरू पनि हुनसक्छ अथवा के भयो त्यो उहाँहरूको व्यक्तिगत कुरा यो सम्बन्ध बिग्रिनुको कारण के थियो त्यो चाहिँ अब डिटेलमा थाहा भएन अब हामीले त अब दुवैजनाको भलो चाहने त हो मैले उसलाई ऊ र ममा चाहिँ मैले उसकोमा म आफूलाई पाउँथेँ सायद मेरोमा पनि उसले पाउँथ्यो होला किनभने हाम्रो चलचित्र क्षेत्रको जुन चाहिँ करियरको ग्राफ छ त्यो चाहिँ हाम्रो सुरुदेखि हजुरहरू सबैलाई थाहा छ एउटै खालको छ जस्तै म्युजिक भिडियो ब्याकग्राउन्डबाट नै हामीहरू आएको सँगसँगै चलचित्र पनि गरेका थियौँ र थुप्रै कामहरू सँगै पनि गऱ्यौँ सँगै एक किसिमको फ्यामिली रिलेसन पनि थियो त्यो किसिमको एक किसिमको अट्याचमेन्ट थियो सबै चिज राम्रो थियो अब अकस्मात एउटा नघट्नुपर्ने घटना चाहिँ घटिएको छ जुन चाहिँ एकदमै चलचित्र क्षेत्रलाई पनि एकदमै दुःखद घटना हो यहाँसम्म पुगिराखेको छ सबै राम्रो थियो अब कसको के भयो अब यतिखेर चाहिँ मन बस्नु नै ठिक होला जस्तो हेरौँ
अहिले अब आज त यो गीतको लागि आएको हो. आज यस्तो राम्रो गीत, हाम्रो मदन दाईको गीत पनि त्यस्तै राम्रो. त्यो 50 वर्ष हाम्रो सौभाग्य हो. उहाँले 50 वर्ष अगाडि गाउनु भएको गीत यसरी पिक्चराइजेसन गर्नुभयो र हामीले पूजाजीलाई पनि हेर्न पायौँ. यसमा एकदमै खुसी लाग्यो. त्यो गाना हेर्न पाएँ. त्यो त अब हाम्रो महासञ्चारबाट नै रिलिज हुँदो रहेछ र सबले हेरिदिनुहोस्, माया गरिदिनुहोस् र हाम्रो सराना बहिनीले बनाउनु भएको यो हाम्रो मन्त्र मोहनी त्यो पनि त्यो हेरेर त हामी त मन्त्रमुग्ध भएको छौँ. तपाईँहरू पनि त्यो हेर्नुहोस्, तपाईँहरू पनि मन्त्रमुग्ध हुनुहुन्छ. माया गरिदिनुहोस्. जहाँ जाँदै मलाई एउटा कुरा सोध्न मन लाग्यो है, निरुता म्यामको ड्रेसतिर फोकस गरौँ न. त्यो ब्याग पनि कति क्युट छ है, एकदम कम्बिनेसन यहाँनिर आउनुभएको छ. ओढ्ने काम लाग्न सक्छ भनेको मैले चाहिँ तपाईँको ड्रेस हेर्दाखेरि समर एकदमै भित्रिसक्यो. भित्रेको छैन भने पनि भित्राउने जबरजस्ती एकदम गाह्रो पार्यो क्या. थ्याङ्क यू सो मच. थ्याङ्क यू.